रेडियो रेडियो कान्तिपुर कपिल वस्तुको यसोधारा गाउँपालिकामा बहत्तर जना संक्रमित एउटै विद्यालयमा दैलेखमा घर पठाइएका सत्तासी जनालाई पुनः संक्रमण विदेशी लगानी रहेका निकाय मार्फत बिना प्रतिस्पर्धा सोझै खरिद गर्न सक्ने गरी सार्वजनिक खरिद ऐन संशोधनका लागि संसदमा पेश सेक्युरिटी प्रेस र सेटेलाइट खरिदलाई कानून सम्मत बनाउन संशोधन गर्न लागेको आशंका बन्दाबन्दीको सम्मेलम्बिँदै गएपछि केही स्थानीय तहद्वारा असंगठित क्षेत्रका मजदुर लक्षित श्रममा आधारित राहत कार्यक्रम सञ्चालन सबै स्थानीय तहमा कार्यक्रम सञ्चालन हुन नसक्दा अधिकांश मजदुरको भने विचल्ली कोरोना संक्रमितको संख्या विश्वमा सत्तरी लाख नजिक मृत्यु हुनेको संख्या चार लाख नाग्यो र करातेका खेलाडी एवं प्रशिक्षक रविन्द्र मानन्दर सद्गुरु मास्टर्स अनलाइन कराते का च्याम्पियनशिपको फाइनलमा उपाधिका लागि स्पेनका खेलाडीको सामना गर्दै कपिलवस्तुको एसोधरा गाउँपालिका पाँचका दुर्गेश कुमार धोबी स्टिलको भाँडोमा तातो पानी बोकेर हतारिँदै घर छेउको अनिरूद्ध र पब्लिक माभि बेदौलीमा आइपुगे कपड़ाको हरियो मास्क लगाएका उनका भिनाजु स्कूलको मूल गेटबाट बाहिर निस्किए गेट छेउमा भिनाजुले भाँडो थापे त्यसमै उनले तातो पानी खनाइदिए एकैछिन गफ गरे अनि आफ्नो बाटो लागे धोबीलाई हामीले स्कूल छेवैको चोकमा रोक्यौं भारतको मुम्बईबाट एक महिना अघि फर्किएका उनका भिनाजु कोरोना संक्रमित भएपछि यही स्कूलको आइसोले राखिएका रहेछन् जहाँ उनी सहित बहत्तरजना संक्रमितलाई राखिएको छ संक्रमितलाई तागतदार खानेकुरा र तातो पानी चाहिन्छ चा भनेरै भिनाजुलाई दिनमा तीन पटक तातो पानी र दुई पटक उसिनेको अण्डा पुर्याउन आउने गरेको धोबीले बताए यसो धरामा जिल्लामै सबैभन्दा धेरै एक सेकाउन्न संक्रमित छन् भारतबाट फर्किएकाहरूलाई जसरी विद्यालयमा क्वारेन्टाइनमा राखिन्छ त्यसै गरी उनीहरूलाई फरक फरक तीन विद्यालयको आइसोलेसनमा राखिएको छ संक्रमितलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्नुपर्ने र शन सेन्टरमा भेन्टिलेटर स्वास्थ्य कर्मी एम्बुलेन्स र अक्सिजन जस्ता अत्यावश्यक के सुविधा हुनुपर्ने मापदण्डमा उल्लेख छ तर कपिल वस्तुका अधिकांश स्थानीय विद्यालयमा बनाइएका सेन्टरमा यस्तो प्रबन्ध देखिँदैन खाना र खाजाको व्यवस्था स्थानीय तहले मिलाएका छन् संक्रमितका आफन्तले तातो पानी अण्डा फलफूल जस्ता खानेकुरा आइसोलेसन सेन्टरमै पुर्याउने अभ्यासले समुदाय स्तरमा संक्रमण फैलिने जोखिम बढ़ाएको छ उता दैलेखको नारायण नगरपालिका चार स्रोतका राजु नाम परिवर्तन जेठ सातमा भारतको गुजरातबाट सदरमुकाम आइपुगे नारायण क्याम्पसको क्वारेन्टिनमा चौध दिन बसेपछि उनलाई गत मङ्गलबार आइआरडिटी परीक्षण गरेर घर गर पठाइयो त्यसबेलासम्म उनको पिसिआर परीक्षणको रिपोर्ट आइसकेको थिएन हाल महेन्द्र माभिको क्वारेन्टिनमा बसिरहेका उनले भने वडाध्यक्षले हिजो फोन गरेर तपाईँहरूको रिपोर्ट बिग्रियो भनेर बोलाएपछि यता आएको हुँ यस्तो रिपोर्ट आउनु थियो भने पहिले किन घर पठाएका हुन् रणभल्लामा परेको छु कोरोना संक्रमण भएर पनि पाँच दिनसम्म घरमा बसी पुनः क्वारेन्टिनमा फर्किएका राजु एक्लो होइनन् स्वारीक्षणको रिपोर्ट ढिलो आउँदा उनीहरू जना व्यक्ति अहिले रणभुल्लामा छन् स्वतका एकतिसजना र बिलासपुरका दसजनालाई गाउँबाट फिर्ता बोलाइए पनि अन्य अझै फर्किसकेका छैनन् गाउँबाट फर्किएकाहरू भन्छन् कोरोना छैन भनेपछि घर घर्कायो आफन्त र परिवारसँग भेटघाट गरियो अहिले फेरि पक्राउ गरे जस्तै गरेर ल्याइएको छ कोभिड नाइन्टिन संक्रमितलाई लक्षणविहीन भएको तीन दिनभित्र कुनै परीक्षण नगरी डिस्चार्ज गर्नु भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जेठ एक्काइस गते देशका सबै कोभिड अस्पताललाई पत्राचार गरेको छ सरकारको निर्देशन पालना गर्दै ती अस्पतालले लक्षणविहीनलाई परीक्षण नगरी डिस्चार्ज गर्न थालिसकेका छन् संक्रमितलाई पुनः परीक्षण नगरी डिस्चार्ज गर्ने अभ्यास जनस्वास्थ्यका लागि खतरनाक हुने विज्ञहरूले बताएका छन् लक्षण नहुनुलाई संक्रमण मुक्त भएको मान्न नमिल्ने उनीहरूको भनाइ छ यसअघि पुष्टि भएर अस्पताल भर्ना भएका संक्रमितको पीसीआर रिपोर्ट नेगेटिभ नआएसम्म परीक्षण गरिन्थ्यो अनि मात्रै डिस्चार्ज गरिन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दुई पटक पीसीआर नेगेटिभ आएपछि मात्रै बिरामी डिस्चार्ज गर्ने गरेको निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले बताउनुभयो उहाँले भन्नुभयो परीक्षण नगरी डिस्चार्ज गर्ने निर्देशन भए पनि बिरामीको क्लिनिकल क्लिनिक भाइरोलोजिकल अवस्था हेरेर मात्रै घर पठाउँछौ निर्देशिकाले जे पनि व्यवहारमा लागू गर्न गाह्रो छ लक्षण नदेखिए पनि मानव शरीरभित्र भाइरस जीवितै हुन सक्ने हुँदा समुदायमा जानुअघि अनिवार्य पिसिआर परीक्षण गर्नै पर्ने जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित बताउनुहुन्छ लक्षण नदेखिएकालाई परीक्षण बिना घर पठाउने निर्णय गलत भएको उहाँले बताउनुभयो उहाँले भन्नुभयो स्रोत साधन बचाउने नाममा यस्तो गर्दा भोलि झन भयावह स्थिति आउँछ एक व्यक्तिले समुदायभरि रोग सार्न सक्छन् अन्तत राज्यलाई नै भार पर्ने हो क्वारेन्टाइनमा राखिएकालाई पनि आरडीटी परीक्षणका भरमा घर पठाउन नहुने उहाँले बताउनुभयो सामुदायिक क्वारेन्टाइन नै संक्रमितको स्रोत संक्रमणको स्रोत भइरहेको अवस्थामा यस्तो निर्देशिका व्यवहारिक नहुने उहाँको भनाइ छ सरकारले अर्को देशको सरकार वा सरकारी लगानी रहेको निकाय मार्फत प्रतिस्पर्धा विनै सोझै ठूलो खरिद गर्न सक्ने प्रावधानसहित सार्वजनिक खरिद ऐन संशोधनका लागि संसदमा पेश गरेको छ संसदमा पेश गरिएको सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमा जी जी मार्फत सरकारले गर्ने खरिदमा प्रतिस्पर्धा गर्नु नपर्ने व्यवस्था गरिएको छ नेपाल सरकारले कुनै अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा कुनै विदेशी मुलुकको सरकार वा त्यस्तो मुलुकको सार्वजनिक निकायसँग त्यस्तो संस्था सरकार वा निकायबाट निर्धारित मूल्यमा नबढ्ने गरी सोझै खरिद गर्नु परेमा प्रतिस्पर्धा गर्न सकिने प्रावधान थप्न हो सरकारले विवादित परियोजना सेटेलाइट र सेक्युरिटी प्रेस खरिदका लागि कानुनी रूपमै आधार तयार गर्न ऐनमा यो प्रावधान राख्न लागेको जानकारहरूको भनाइ छ ऐन संशोधनका लागि प्रधानमन्त्री कार्यालयबाट प्रस्ताव दर्ता भएकाले आफूलाई यसबारे जानकारी नभएको सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता यज्ञराज कोइरालाले प्रतिक्रिया दिनुभयो भन्नुभयो प्रधानमन्त्री कार्यालयले ऐन संशोधन गर्ने हो दर्ता पनि उतैबाट भएको हो यस विषयमा मलाई जानकारी छैन प्रधानमन्त्री कार्यालयले परामर्श मागेको अवस्थामा मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयले परामर्श दिने गरेको उहाँले बताउनुभयो सरकारका पूर्व सचिव तुलसी सिटौलाले यो प्रावधानले पहिलेदेखि विवादित जी टू जी खरिदलाई थप विवादित बनाउने प्रतिक्रिया दिनुभयो अब पालो कान्तिपुर सविस्तारको कान्तिपुर सविस्तार बन्दाबन्दीको समय लम्बिँदै गएपछि केही स्थानीय तहले असङ्गठित क्षेत्रका मजदुरलाई श्रममा आधारित राहत कार्यक्रम सञ्चालनमा ल्याएका छन् शारीरिक रूपमा सक्षम र श्रम गर्न सक्नेलाई सहभागी गराई स्थानीय तहले यस्तो कार्यक्रम सञ्चालनमा ल्याएका हुन् स्थानीय क्षेत्रमा कामको व्यवस्थापन पनि हुने र मजदुरलाई पनि सहयोग पुग्ने भएकाले स्थानीय तह र मजदुर दुवै खुसी छन् तर सबै स्थानीय तहले यस्ता कार्यक्रम लागू गर्न नसक्दा अन्यत्रका मजदुर बन्दाबन्दीको मारमा परेका छन्

राहतका साथै रोजगारी कार्यक्रम सञ्चालन गरेको छ कार्यक्रम अन्तर्गत गोरेटो बाटो तथा कच्ची सडक स्तर उन्नतिमा मजदुरलाई खटाएको छ तहमा योजना गरी राहतका लागि रोजगार कार्यक्रम अन्तर्गत गाउँपालिकाका करिब आठ सय मजदुर सहभागी भएको गाउँपालिकाका अध्यक्ष विष्णु भट्ट बताउँछन् पूर्वा दिनहरूमा चाहिँ भौतिक वस्तु नै दिएर राहत दिने जुन वातावरण पर्यो यसले कयौँ ठाउँहरूमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न अलिकति अप्ठ्यारो पनि पर्यो र दीर्घाली रूपमा यसरी चाहिँ खाद्य वस्तुहरू बाँड्नु राहत दिनु चाहिँ जनता

राहत उपलब्ध गराएको मन्त्रालयका ऋषि आचार्य बताउँछन् स्थानीय तहहरूबाट प्राप्त विवरण अनुसार एघार लाख तिन हजार परिवारलाई यो चाहिँ लगभग पैतालिस लाख पपुलेसनलाई हुन्छ

परिवारले राहत पाउनु सुखद पाटो हो तर सम्बन्धित व्यक्ति जो वास्तवमै राहतका लागि योग्य छन् उनीहरू छुटेका त छैनन् ध्यान जान जरुरी छ र अन्यन्त्रका लागि स्थानीय तहले पनि राहत वितरणमा भन्दा रोजगार सँगै राहत कार्यक्रमलाई जोड्न जरुरी छ दैनिक ज्यालादारी गर्नेहरू त्यस्तो वर्गमा पर्छन् जो अरूका अगाडि राहतका लागि हात पसार्न पनि सक्दैनन् र रा अरूलाई राहत दिने अवस्थामा पनि उनीहरू हुँदैनन् त्यसैले उनीहरूको आत्म स्वाभिमानमा ठेस नपुराई राहत सम्मको पहुँच वृद्धिमा यस्ता रोजगार मूलक कार्यक्रम दाई रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग कार्यकारिणी अध्यक्ष कसले लिने कसले लिने भन्ने विवाद बढेपछि जनता समाजवादीले पनि नेकपाले जस्तै दुई अध्यक्ष मोडल अपनाएको छ राजपाका वरिष्ठ नेता था महन्त ठाकुर र समाजवादीका अध्यक्ष उपेन्द्र यादवले नेतृत्व लिने गरी हिजो जनता समाजवादी दल निर्वाचन आयोगमा दर्ता भएको छ समाजवादी र राजपा बीच वैशाख दस गते एकीकरण घोषणा भएको थियो एकीकरण गरी आयोगलाई जानकारी गराएको दिनले पैंतालिस दिनभित्र दल दर्ता गर्नुपर्ने वैधानिक व्यवस्था छ दुई दल एकीकरण घोषणा भएको भोलिपल्ट वैशाख एघार गते निर्वाचन आयोगलाई जानकारी गराइएको मितिले हिजो अन्तिम दिन दुवै दलका नेताहरू साढे बजे दल दर्ताका लागि आयोग कार्यालयमा पुगेका थिए समाजवादीलाई विभाजन गराउने उद्देश्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएका कारण दुई दल हतारमा एकतामा जोडिएका थिए पार्टीको नाम झण्डा र चुनाव चिन्ह बाहेक समानतामा आद... समानताका आधारमा पार्टी एकीकरण गर्ने सैद्धान्तिक सहमतिका आधारमा पार्टी एकता भएको थियो त्यसैता एकीकृत पार्टीको कार्यकारी अध्यक्ष कसले लिने भन्नेमा लामो विवाद चलेपछि अन्तिम दिन सत्तारूढ नेकपाले अपनाउँदै आएको जस्तो दुई अध्यक्ष मोडलमै जाने समाजवादी समाजवादी एकीकृत पार्टीमा ठाकुर पहिलो नम्बरका अध्यक्ष रहनुहुने भएको छ त्यसपछि अर्का अध्यक्ष यादव हुनुहुनेछ नेता बाबुराम भट्टराईले अन्तिम घडीमा संघीय परिषदको अध्यक्ष हुन अस्वीकार गर्नुभएको छ वरियतामा आफू एक नम्बरमा नहुने भएपछि पर उहाँले परिषदमा बस्न अस्वीकार गर्नुभएको हो उहाँलाई सङ्घीय परिषदको अध्यक्षसहित दुई नम्बर वरियतामा राख्ने गरी कागजात बनाइएको थियो दुई दलबीच भट्टराईलाई ठाकुर पछिको दोस्रो वरियतामा राख्ने समझदारी जुटेको थियो तर उहाँले नमानेपछि कागजातमा उहाँको नाम टिपेक्सले मेटेर वरिष्ठ नेताको सूचीमा राखिएको थियो तर उहाँले एक नम्बरको वरियता खोज्नुभयो त्यसमा ठाकुरजीले नछाडेपछि संघीय परिषदको अध्यक्षमा नबस्ने भन्दै अशोक राईपछि वरिष्ठ नेतामा राख्न आफैले प्रस्ताव गर्नुभएको हो विद्युतीय गाडीको भन्सार महसुल बढाउने सरकारको नीतिलाई सत्तारूढ नेकपाका सांसदहरूले नै ने राष्ट्रघातीको संज्ञा दिएका छन् पार्टीको घोषणापत्र र संविधानमा मुलुकलाई समाजवाद उन्मुख उल्लेख गरे पनि आगामी आर्थिक वर्षको बजेट त्यसअनुसार नभएको उनीहरूले बताए नेकपा सांसद पम्पा भूषालले विद्युतीय गाडीमा भन्सार महसुल वृद्धि फिर्ता लिन माग गर्नुभयो प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजित बजेट र कार्यक्रममाथि प्रतिक्रिया दिँदै भूषालले भन्नुभयो गाडीको भन्सार बढाउने कार्य राष्ट्रविरोधी हो ठूला शहरका साथै देशभर विद्युत गाडी चलाउने नीति आउने आशा आफूले गरे पनि बजेट त्यस्तो नआएको उहाँको भनाइ छ डलर बाहिर जान्छ भनेर अर्थमन्त्री युवराज खतिवडाले चकलेटी तर्क गरेको उहाँले बताउनुभयो पार्टीको घोषणापत्रमा उल्लेख गरे अनुसार तीन वर्षमा काठमाडौँ का भित्र विद्युतीय सवारी साधन मात्र गुन्ने योजना विरुद्ध विद्युतीय गाडी आयातलाई निरुत्साहित गरिएको नेकपाका सांसद भीमबहादुर रावलले बताउनुभयो यस्तै कंग्रेस सांसद गगन कुमार थापाले नेकपाको घोषणा पत्र र राष्ट्रिय विद्युत सुरक्षा नीतिलाई समेत ख्याल नगरी अर्थमन्त्रीको व्यक्तिगत स्वार्थ हेरेर विद्युतीय सवारीमा भन्सार बढाउने प्रस्ताव गरिएको आरोप लगाउनुभयो यसलाई खारेज गर्न उहाँको माग छ हात्ती सरकार प्रतिमा बानु र प्रमिला बानु जग्गा नामसारी गर्न गत आइतबार मारपत कार्यालय दिल्ली बजारमा पुगे तर काम नभएपछि फर्किए सरकारले आइतबारबाट आन्तरिक प्रशासनको काम गर्ने गरी मालपोत कार्यालय सञ्चालनमा ल्याएको थियो सर्वसाधारणको सेवा भने सुचारू भएको छैन दिल्ली बजारकै राम कार्कीको परिवार पनि घरायसी जग्गा कारोबार गर्न पुगेका थिए चाङ्गु नारायणको सविता भण्डारी पनि जग्गा नामसारी सम्बन्धी बुझ्न मालपोत कार्यालय भक्तपुरमा पुगिन् ललितपुर मालपोत कार्यालयमा पनि जग्गा कारोबार सम्बन्धी बुझ्न आउने सर्वसाधारणको संख्या बढेको मालपोत अधिकृत बताउनुभयो चाप बढेसँगै सरकारी कार्यालय ब्याङ्क तथा वित्तीय संस्था र निजी कम्पनीमा आउने सर्वसाधारणको भिड लाग्न थालेको छ तर त्यही अनुसार सुरक्षाको सतर्कता भने अपनाइएको छैन सरकारी कार्यालय खुले पनि हात धुने व्यवस्था छैन पसल खुले पनि सामाजिक दूरी कायम गरिएको पाइँदैन सरकारले मास्क व्यक्तिगत सुरक्षा उपकरण पिपी सहित छ मापदण्ड र परीक्षण विधि तयार पारेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अध्यक्षतामा हिजो बसेको नेपाल गुणस्तर परिषद बैठकले सो मापदण्ड स्वीकृत गरेको हो गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु फुडासैनीले भन्नुभयो मास्क पन्जा र पिपीईको मापदण्ड परिषदबाट स्वीकृत भयो सोही मापदण्डका आधारमा स्वदेशी उत्पादक र आयातकर्तालाई एनएस चिन्ह दिन्छौं यो स्वैच्छिक हो यसको अनुगमन र मूल्याङ्कन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र स्वास्थ्य विभागले गर्नेछ विभागले यी वस्तुलाई आवश्यक पर्ने केमिकलदेखि परीक्षण सहित अठाइस विधि तयार गरेको हो लकडाउनमा खर्चविहीन भएपछि भोकै परेका मनन ठाकुरलाई खानेकुरा र आर्थिक सहयोग जुट्न थालेको छ वीरगंज स्थायी घर भएका उनले कपाल का काट्ने काम गर्दै आएका थिए कान्तिपुर काठमाडौँ पोस्ट र अनलाइनमा समाचार प्रकाशित भएपछि सहयोग जुटेको हो नक्साल भगवती बहाल बस्ने ठाकुरको परिवारलाई हिजो अपरासम्म बडा चामल अन्य खानेकुरा र सत्र हजार रुपियाँ सहयोग जुटेको छ ठाकुरले भन्नुभयो शनिबार बेलुकासम्म खानेकुरा पनि थिएन अहिले त चार बडा चामल सहयोग आएको छ अब तीन महिनाको कोठाबाट पसल भाडा र छोरीहरूको शुल्क दिन बाँकी छ लकडाउनले पाँचजनाको परिवार भोक भोकै परेपछि पैसाको झो गर्न ठाकुर स्थित सैलुन खोल्न गएका थिए तर घरबेटीले तीन महिनाको भाडा नदिएको भन्दै उल्टै तालसा लगाइदिएर अब आर्थिक प्रसङ्ग पुँजी बजार धेरैको आर्थिक उपार्जनसँग जोडिएकाले लामो समय बन्द गर्न नहुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनु भएको छ नेपाल धितोपत्र बोर्डको अठाइसौँ वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्रीले बजार सञ्चालनका लागि आवश्यक तयारी गर्न धितोपत्र बोर्ड र सरकारवाला निकायलाई निर्देशन समेत दिनुभयो उहाँले भन्नुभयो सधैँ लकडाउन गर्ने भन्ने हुँदैन अब बजार पनि चलाउनुपर्छ यसकारण तयार भएर बस्नुहोस् हाल दोस्रो बजार इक्विटी सेयरको मात्र बाहुल्य रहेकाले अब नियमित रूपमा भा ऋणपत्रको पनि कारोबार हुने व्यवस्था गर्न उहाँले बोर्डलाई निर्देशन दिनुभयो पुँजी बजारमा सर्वसाधारणको सहभागितालाई सुनिश्चित हुने खालको वातावरण बनाउन पनि उहाँले निर्देशन दिनुभयो नेपाली पुँजी बजारलाई सार्क स्तरीय बनाउन पनि उहाँको सुझाव छ प्रदेश दुई सरकारले किसानका खातामा दस हजार रुपियाँ नगद हालिदिने भएको छ मुख्यमन्त्री किसान उत्थान कार्यक्रम अन्तर्गत किसानलाई बिउ मल र सिँचाइमा सघाउन आगामी आर्थिक वर्षको प्रथम चौमासिकदेखि खातामा नगद पठाइने प्रदेश प्रमुख तिलक परियारले हिजो सार्वजनिक गरेको नीति तथा कार्यक्रममा छ यो योजना अन्तर्गत दस कठासम्म जग्गा भएका र आफै कृषि कर्म गर्ने किसानलाई समेटिने परियारले जानकारी दिनुभयो कोरोना महाव्यादीको सङ्कटका बीच ल्याइएको नीति तथा कार्यक्रमले स्वास्थ्य पूर्वाधार सुधार र कृषिलाई जोड़ दिएको छ जनकपुर प्रादेशिक अस्पताललाई पाँच असय सय सहितको बनाएर स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गरिने भएको छ प्रदेश प्रमुख तिलक परियारले उपचार सेवा सुदृढीकरणका लागि जोड़ दिएका योजनासहित प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना र मध्यकालीन खर्च संरचना सहितको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो सोममा डिल डिस्काउन्ट सबैलाई ल्यायो खुसी सबैजनालाई टिभी को मजा लिन बासीको रिचार्ज गरौ

होम, खुशी अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वभर कोरोना संक्रमितको संख्या सत्तरी लाख नजिक पुगेको छ पुगेको छ अमेरिकाको जोन सपगिन्स विश्वविद्यालयका अनुसार संक्रमणकै कारण चार का लाख एक हजार नौ सय तेत्तीस जनाको मृत्यु भइसकेको छ एकतिस लाख बढी मानिसहरू भने कोरोना जितेर घर फर्किएका छन् अमेरिकामा संक्रमितको संख्या उन्नाइस लाख अडतिस हजार बढी छ भने एक लाख दस हजार चार सय जनाले ज्यान गुमाइसकेका छन् पाँच लाख छ हजार सय जना भने संक्रमण मुक्त भएका छन् भारतमा दुई लाख सन्ताउन्न हजार पाँच सय छ संक्रमित भेटिएका छन् भने कोभिड नाइन्टिन संक्रमणका कारण सात हजार दुई सय सातजनाको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ नेपालका कराँते खेलाडी एवं प्रशिक्षक रविन्द्र मानन्दर सद्गुरु मास्टर्स अनलाइन कराँते काता च्याम्पियनसिपको फाइनलमा पुगेका छन् केरला कराँते सङ्घ भारतको आयोजित अनलाइन कराँते काता च्याम्पियनसिपमा आफ्ना एक्काइस प्रतिद्वन्दीलाई पछाडि पार्दै रविन्द्र पैतिस पैँतिसदेखि पैँतालिस वर्ष उमेर समूह एबाट फाइनल पुगेका हुन् उनले सेमी फाइनलमा भारतका खेलाडीलाई पछि पारेर उपाधि नजिक पुगेका थिए अब उनले उपाधिका लागि फाइनलमा स्पेनका खेलाडीको सामना गर्नेछन् विश्व कराँते महासङ्घ र एसियाली कराँते महासङ्घको नियममा खेलाइएको अनलाइन च्याम्पियनसिपमा पैँतिसदेखि पैँतालिस पै पैँतालिसदेखि पचपन्न पचपन्नदेखि पैँसठी र कुबुदो गरी चार विधामा प्रतिस्पर्धा गराइएको थियो नेपालका उनी एक्ला प्रतिनिधि हुन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकासहित बिहानी पख विभिन्न स्थानमा वर्षा भए पनि अपराहनादेखि भने सुधार आउने महाशाखाको अनुमान छ केही बेर अघि उन्नाइसौँ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको का अधिकतम तापक्रम आज अठाइसौँ डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर सात मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरि साँझ छ बजेर अन्ठाउन्न मिनटमा हुनेछ ै कान्तिपुर डायरीको यो सकिन्छ अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम आज हामी मानवाधिकार कर्मी एवं अधिवक्ता बद्री भूषालसँग कुराकानी गर्दैछौ सुन्ने प्रयास गर्नुहोला अहिलेलाई सहकर्मी र म पार्वत रेडियो कान्तिपुर